कक्षा 11 पाठ 2 गांव को माया नामक कथा हो। इसका कथाकार इस्माली हुन्। आज हामी कथाकार र कथाको बारेमा पढ्न गइरहेका छौं। यो इस्माली को वास्तविक नाम चाहिँ महेश्वर प्रसाद उपाध्याय हो। उनको चाहिँ साहित्यिक नाम इस्माली हो र बाल साहित्य अंतर्गत उनी महेश पौडेलको नामले साहित्य रचना गर्छन्। उनको जन्म विक्रम संवत 2012 साल जेठ 4 गतेका दिन महोत्तरी जिल्लाको औरी भन्ने गाउँमा भएको हो। उनी गणित विषयमा त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तरसम्मका अध्ययन गरेका हुन् र अहिले पनि त्रिभुवन विश्वविद्यालय अन्तर्गतकै क्याम्पस सानो ठिमी भक्तपुरमा उनी गणित विषयकै प्राध्यापकको रूपमा प्राध्यापन गरिरहेका छन्। उनको साहित्य सिर्जनाको कुरा गर्ने हो भने त उनी बाल साहित्य लेखन अनि गणित नेपाली शब्दकोश लेखन, पाठ्य पुस्तक लेखन, साहित्यिक अनुवादसँग सम्बद्ध हुन्। उनका कृतिहरू विक्रम संवत 2031 सालदेखि प्रकाशित हुन थालेका छन्। माछो माछो भ्यागुतो, घाम जस्तो छैन, इस्मालीको प्रतिनिधि कथाहरू, सिरीको खोजी आदि उनका कथा संग्रहहरू हुन् भने सेतो आतंक र 0 माइल नाम गरेका उनका 2वटा उपन्यासहरू छन्। युरेसियाको कथा उनको अनुदित कृति हो र यी सब रचनाहरूलाई यदि दिमागमा राखेर उनका विशेषताहरूको बारेमा चर्चा गर्ने हो भने तो उनका मुख्य मुख्य विशेषताहरूमा उनी प्रगतिवादी लेखक साहित्यकार हुन्। उनी खास गरिकन आख्यानमा कलम चलाउँछन् भनेपछि उनी उपन्यासकार हुन् र कथाकार हुन्। समाजका सूक्ष्म विषयलाई टिपेर कथा लेख्ने उनी सामाजिक यथार्थवादी कथाकार हुन्। राजनीतिक विकृतिहरूको बारेमा पनि उनी कलम चलाउँछन्। देशमा हुने गरेका भ्रष्टाचारहरूलाई पनि केलाउने काम उनको रचनामा पाइन्छ। त्यस्तै प्रशासनिक विसङ्गति आदिलाई उजागर गर्ने काम पनि उनी गर्दछन् र उनको कामलाई मूल्याङ्कन गरेर उनलाई सम्मानहरू पनि प्राप्त भएको छ। उनी मैनाली कथा पुरस्कार र पारिजात सृजनशील पुरस्कार जस्ता नामी पुरस्कारबाट उनी सम्मानित व्यक्तित्व हुन्। यसरी हामी इस्मालीको बारेमा छोटो जानकारी पछि अब उनको गाउँ को माया शीर्षक कथा जो पढ्नु छ त्यसको म सरसर्ती वाचन गर्न गइरहेको हुँ। कृपया ध्यान दिएर सुनिदिनु हुनको लागि विनम्र अनुरोध छ। लगभग 2 वर्ष अघि गाउँतिर फर्केको थिएँ। यी 2 वर्षका बीचमा धेरै पटक प्रयास गरेँ गाउँतिर जाउँ भनेर, तर हरेक पटक एउटा अल्झो आइपर्थ्यो र प्रयास केवल प्रयासै रहन जान्थ्यो। यसपटक बल्ल तल्ल उम्केर आउन सकेको थिएँ। बाटाभरि आँखामा गाउँ नै नाचिरह्यो, मानसपटलभरि गाउँ नै सलबलाइरह्यो। बुधना, परीक्षण, रामदरस, बखत बहादुर, कान्छो भाइ, आमा, बा, घर, छिमेक, टोल र गाउँ, सुल्ताना डाकुको नौटंकी, महावीरजीको झण्डा मेला, हाट बजार अनि यस्तै थुप्रै घटनाहरू। एक समय गाउँका यी घटना भीडभाड चहल पहलहरूको म प्रत्यक्षदर्शी थिएँ। त्यति मात्र होइन, म पनि तिनमै थिएँ। अहिले आएर ती सबको पृथकताबोध कता कता स्वास्थ्य बिझाउँछ आफैलाई। गाउँमा बस्न नपाउनुको पीडाबोध हलक्क मौलिन्छ छातीभरि। अस्ति भर्खर मात्र भाइले चिठी लेखेथ्यो,
दाजु अचेल त परीक्षणको टोलमा बेलुकी बेलुकी रबिन हुडको नाटक रिहर्सल गर्दैछन्। आहा, चिट्ठी पढेर म कति खुसी भएथेँ। चिट्ठी पढिसकेपछि जीवनमा मैले लगभग पहिलो पटक बोध गरेँ हाम्रो गाउँमा पनि साँच्चीकै मान्छेहरू रहेछन् जो जीवनलाई बुझ्दैछन्। हाम्रो गाउँ पनि केही हो र केही हुन सक्छ र यही केही हुनु नै मेरा लागि अथवा हाम्रा लागि माने म बुझ्ना परीक्षण र बखत बहादुरका हकमा जीवन खुल्थ्यो, अर्थात् जीवनको बाँच्नुको माने लाग्दथ्यो। एक पटक स्वयं परीक्षणले पनि सायद मेरो भाइद्वारा नै हुन सक्छ लेखाएर पठाए थियो, किशन भाइ तिमीहरू त लेख पढ गरेर ठुला मान्छे भयौ। सँगैका साथी हामी लाग्छ धेरै पछाडि छुटिसक्यौ। कठै तिमी पनि गाउँमा बसिदिँदा हौ त हामी जस्ता गवारले पनि दुई चार कुरा जान्ने मौका पाउने थियौ। हुन त परीक्षणले सोझो हिसाबले नै भनेको होला, तर मलाई कता कता लाग्यो कि मलाई ठुलो मान्छे बनाएर परीक्षणमा माथि व्यङ्ग कस्दैछ। परीक्षणको यो गुनासोसँगै गाउँ बस्न नपाउनुको पीडाबोध म भित्र फेरि पनि जीवन्त भएथ्यो। म लगभग गाउँ नजिक आइपुगिसकेको थिएँ। चैते बतास उन्मुक्त भई छाडो उडाउँदै थियो। घाम लगभग चर्कदै थियो र म कृष्ण गाउँ पुग्ने लालसामा एकहोरो एक सुरमा तर्कनाहरू बीच रम्दै धुलौटे सडक नाग्दै थिएँ। जय राम जी के किशन भाइ सुनेर सहसा म झस्के। वरपर हेरे, कताबाट आयो यो परिचित स्वर? परीक्षण हो के अथवा बुधना पो हो के अथवा रामदरस पो हो के? स्वर खुट्याउन गाह्रो भइरहेथ्यो। हुन सक्छ यतै कतै हलो जोतिरहेको होला अथवा घाँस खुर्किरहेको होला, नभन्दै सिमलको आडबाट परीक्षण टुप्लुक्क देखा पर्यो। जोत्दा जोत्दैको हल गोरु अड्याएर ऊ हस्याङ फस्याङ गर्दै मतिर लम्कदै थियो। आउँ बसौँ सियालमा एकछिन, घाममा धापिएर आयौँ। कहाँबाट यति बेला? किन यति दिनमा? कुनै चिठी पत्र पनि छोडेनौ? अचानक म नजिक आइपुग्ने परीक्षणले मेरा सामु थुप्रै प्रश्नहरू ओर्याइदियो। जमाना थियो, म र परीक्षण लङ्गौटिया यार थियौँ। गाई चराउँथ्यौँ, सँगसँगै सिजनमा बदाम मकै चोडेर ओडाहा खान्थ्यौँ र गीत गाउँथ्यौँ। गाई चरवाहा टुवर टापर, भैंस चरवाहा चोर, आ बकरी चरवाहा छिनर छानर ताके चारो ओर। ती दिनहरू अब धेरै पछाडि छुटिसके। त्यही गीत अचेल परीक्षणको छोराले गाउँदो हो। गोठालो लागेको बेला परीक्षणको छोरो पनि बाउको बिँडो थाम्दै, पछि अलि उमेरदार भएपछि हली बस्ला। परीक्षण पनि पहिले गोठालो थियो। लगभग 6-7 वर्षकै उमेरदेखि 14-15 को किशोर वय नहुँदै बनी कमाउन थाल्यो र पछि हली बस्यो, सायद जालादारीमा। छोरालाई पनि त्यही काम सिकाउँछ र पछि छोराले पनि आफ्नो छोरालाई पनि त्यही काम सिकाउला। यसरी एवं रीतले यो परम्परा अनन्त परीक्षणहरूका बलिया पाखुडीहरूबाट क्रमशः हस्तान्तरण हुँदै रह्यो। हुन त सायद म पनि त्यही नै हुन्थ्यो होला, तर कता कहाँनिर गल्ती वा सही भयो र मैले काला अक्षरहरूसित मितेडी घाँसे। टोलका मानिसहरूले मेरा आमा बालाई हुटहुटी लगाइदिए। चलाक छ, कुरो चाँडै टिप्छ, विद्यालय पठाइदिनुहोस्, भविष्य राम्रो हुन्छ। म विद्यालय जान थाले काठको पाटी बोकेर। यहीँनिर परीक्षण र म बीचको अन्तराल
बढ्न थाल्यो। हामी म परीक्षण देखे र परीक्षण म देखे, तड्की तड्की हिँड्न थाल्यो। धेरै पछि जब म केही बुझ्न थाले अनि मैले पहिलो पटक अनुभव गरे परीक्षणहरूसँग अन्तराल कदापि बढ्न दिनुहुन्न र जो हुँदैछ त्यो गल्ती गरिँदैछ। यसपछि परीक्षण लगायत ती बाल दौतेरीहरूसँग फेरि सम्बन्ध कायम गर्न मैले निकै श्रम गर्नु पर्यो। विद्यालय बिदा पढेको बेला कहिले ओढा खाने, कहिले गिर खेल्ने, कहिले कपर्दी खेल्ने वा त्यस्तै केही निहु पारेर म उनीहरूसँग मिसिन्थे। सिमलको फेदमा झोला बिसाउँदै लामो खुई काढेर म रुमालले अनुहारको पसिना पुछ्न थाले। प्यास लाग्यो होला, पानी पिउँछौ? यहाँ कहाँ पाउनु र पानी? अरे के कुरा गर्छौ, शरबत बिसाउँछ यहाँको पानीले, पख भन्दै उ दगुड्दै गयो र जोतिँदै गरेको कोलाको आलीमा रहेको लोटा टिपेर खोलामा झर्यो। खोलो अचेल फेरि गाउँतिर सोझिएको रहेछ। यो खोलाले पनि गाउँलाई थुरुक्कै रुबायो। हुन त रुबायो मात्रै भन्नु खोलाप्रति अन्याय ठहर्ला। यो खोलाले गाउँलाई पालेको पनि छ। हाम्रो विगतको लगभग आधा उमेर यही खोलामा को डिलमा र बगरहरूमा बितेको थियो। कहिले ओढा खाने निहुमा त कहिले गाई भैँसी चराउने निहुमा। खोलामा बाढी आएको बेला हामी गाईको पुच्छर समाएर बाढी तर्ने गर्थ्यौं, अथवा यस्तो बेलामा हामी खोलाको किनारमा बसेर बाढीको आनन्द लुट्थ्यौं। तर डराउने कोही मानिस आए भने हामी 3-4 जना एकअर्काको हात समाउँदै बाढीमा हेलिन्थ्यौं र किनारमा पर्खिरहेको मानिसलाई तारिदिन्थ्यौं। र यस्तो काममा खास गरी परीक्षणकै विशेष रुचि थियो। यहीँनिर कुवा छ। गए सालको वर्षमा मूल फुटेको एकदम चिसो र मिठो पानी छ। ऊ पानी लिएर आइसकेको थियो। आजकल गाउँमा 3 पार्टी भयो। कृष्णा पानी पिउँदै गर्दा लगभग उदास र आर्द्र उसको स्वर मेरो कानमा गुन्ज्यो। उसले जसरी अध्यारो मुख मुद्रामा बिना भूमिका मलाई यो खबर सुनायो, सहसा मलाई लाग्यो गाउँमा सायद अब अंग्रेजहरूको रोग सर्दैछ। भीड डिभाइड एन्ड रूल। परीक्षणहरू भाँचिँदैछन्। परीक्षणहरूको सगबगाउँदो चेतनासँगै गाउँका ठालुहरू नयाँ जुक्तिहरू सोच्दैछन् ताकि तमाम परीक्षणहरू परीक्षण नै रहन्, अर्थात् कृतदास रूपी ठगी हलिक गोठाला नै रहन्। मानिसहरूकै कृपापात्र भएर रहन्, जुन एउटा परम्पराका रूपमा तिनका पुर्खाहरूले तिनका हातमा नासो छोडेर गएका थिए। यो तेस्रो पार्टी कहाँबाट कसरी आयो त? किशुन भाइ, यो 2-3 वर्षमा गाउँमा धेरै उथल पथल भयो। गए साल रोपाईको बेलामा हामीले 4 किलो बोनीको कुरामा लिएर हडताल गर्यौं। सुरुमा त सब राम्रै थियो। 3 दिनसम्म काम ठप्प भयो। हामीले फेकन र शनिचरलाई अगुवा बनाएका थियौं। पछि उनीहरूले धोखा दियो र धनीहरूसँग मिल्यो। 4-4 मन धान दिन्छु भनेका थिए रे, र त्यही लोभमा हडताल बिचकाइदियो। पछि त्यही कुरालाई लिएर हामीले तिनीहरूलाई केरकार गर्यौं। झगडा फसाद भयो र हामीले उनीहरूलाई आफ्नो पार्टीबाट हटाइदियौं। पछि मालिकहरूले पनि एक मनभन्दा बढी धान दिएन रे। त्यसपछि उनीहरू छुट्टै पार्टी बनाएर बस्या छन्। हडताल पनि बिचकिहाल्यो। न बनी बढ्यो, उल्टै हाम्रो एकता टुट्यो। ऊ वरपर छरिएका सिमलका राता फूलहरू जम्मा पार्दै थियो।
सायद गोरुलाई खुवाउन। हुन त यो एक किसिमले राम्रो पनि भयो, एक किसिमले नराम्रो पनि भयो। यस्तो भइरहन्छ, तर हामीले हिम्मत हार्नु हुँदैन। कम से कम अब हाम्रो पार्टीमा धोकेबाजहरू त रहेनन् के? त्यही कुराको खुसी छ। हिम्मत त किन हारिन्थ्यो र? अरे एक साल भएन त अर्को साल कहाँ जाला? जब उतर गए रन पे तो पीछे हटना क्यों? तर एउटा कुराको दुख छ भाइ, यस्तो बेलामा किशुन भाइ, तिमी पनि गाउँमा हुँदा हौ त हामीलाई धेरै आड भरोस मिल्थ्यो, बल मिल्थ्यो। आखिर हामी त मूर्ख गवार न हौ। तिमी लेख पढ गरेको मान्छे, तिमी भन्या गाउँको अभिमान हौ, हाम्रो इज्जत हौ। तर तिमी पनि परदेशी भइदिँदा गाउँ मालिकहरूको एकलौटी रजाइमा पर्छ। यसपटक परीक्षणको कुरो सुनेर म मर्माहत भएँ। परीक्षण यसो भनेर किन मलाई लज्जित पार्छौ? गाउँ तिमीहरूकै हो। तिमीहरूकै हँसिया, खुर्पी, कोदालो र पाखुडीको बलमा गाउँ बाँचेको छ। गाउँका इज्जत भनेका तिमीहरू नै हौ। तिमीहरूकै आडमा गाउँ अभिमानी भएको छ। तिम्रो पाखुरीले यो खोलाको धारलाई त फर्काउँछ भन्ने गाउँको इज्जत माथि नउठाउला त? किशुन भाइ, तिमीलाई कुरामा जित्न सकिँदैन। खैर जे होस्, यसपालि महावीरजीको झण्डाको मेलामा हामी नाटक खेल्छौँ। गाउँको घटनाहरू राखेर एउटा खुब राम्रो नाटक लेखिदेऊ। अहिले भोकाएका पनि होला, भरे फेरि भेटौला। यसपालि हामी छुट्यौं, भरे भेट्ने बाचामा। मेरो मानस पटल भरे परीक्षणको स्वर मडाडिँदै थियो। गाउँका घटनाहरू राखेर एउटा खुब राम्रो नाटक लेखिदिउँ। नाटक लेख्न नजान्ने म यो धुनमा सोच्दै हिँडिरहेथे कि नाटक कसरी र कहाँबाट थालौं। गाउँमा टेक्न पनि नपाउँदै परीक्षणले ममाथि गहन जिम्मेवारी सुम्पिदिएको थियो। धेरै पर पुगिसक्दा म पनि उसको स्वर सुन्दै थिएँ। हा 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 गोला, फुर्ती से चाल बढ़ा के। कथा यतिकैमा टुङ्गिएको छ। कथा ध्यान दिएर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब म यस कथाको बारेमा केही कुरा भन्न चाहन्छु। यो कथा चाहिँ जसो कि हेर्यौं, गाउँको कथा हो, प्रगतिवादी धरातलमा उभिएको कथा हो र यसमा गाउँमा भए गरेको शोषण, गाउँमा पनि चाहिँ फोडेर शासन गर्ने जुन नीति छ त्यसको यस कथामा विरोध गरिएको छ। ग्रामीण जीवन पनि साँच्चीकै एउटा छुट्टै अनौठो आनन्द बोकेको जीवन हुन्छ र त्यहाँ मेला, झण्डा र त्यहाँको रहन सहन पनि आफ्नो छुट्टै विशेषता बोकेको हुन्छ। त्यो कुरालाई यस कथामा प्रकाश पार्ने कोसिस गरिएको छ। यस कथामा भनिएको छ कि हामीले गाउँबाट पर गए पनि गाउँलाई बिर्सनु हुँदैन। गाउँको मान्छेको जुन हार्दिकता हुन्छ, गाउँको मान्छेको जुन दिल हुन्छ, त्यो दिल सहरिया मान्छेसँग हुँदैन। धनी र गरिब बीचको द्वन्द्व गाउँमा पनि चलिरहेको हुन्छ र त्यस्तो द्वन्द्वमा गाउँलेहरू पिल्सित छन् र त्यस्ता गाउँलेहरूलाई उकास्नको लागि गाउँमा पनि शिक्षा पुर्याउनु जरुरी छ। गाउँका जनताहरूलाई पनि आन्दोलित हुनु जरुरी छ। गाउँका जनताहरूलाई पनि संघर्ष गर्न अगाडि आउनु जरुरी छ। यस्ता यस्ता भनाइहरू, यस्ता यस्ता कुराहरू यस कथाको माध्यमबाट कथाकारले अगाडि सारेको देखिन्छ। गाउँमा पढे लेखेका युवाहरूलाई गाउँको लागि देन दिनको लागि, गाउँमा परिवर्तन ल्याउनको लागि उसले आफ्नो कलमलाई पनि सुताएर राख्नु हुँदैन। गाउँ
गाउँलेहरूलाई जगाउनको लागि उसले नाटक लेख्नुपर्छ, नाटक खेल्नुपर्छ, नाटकको मञ्चन गर्नुपर्छ जस्तो कुरालाई पनि यस कथाको माध्यमबाट कथाकारले अगाडि ल्याउन खोजेको देखिन्छ। समग्रमा भन्दाखेरि एउटा प्रगतिवादी पृष्ठभूमिमा गाउँलेहरूको हक हितमा, उपेक्षितहरूको हक हितमा यो कथा लेख्ने प्रयास, गाउँलेहरूलाई प्रेरणा दिनको लागि, गाउँलेहरूलाई जगाउनको लागि यो कथा लेख्ने गरेको जस्तो देखिन्छ। तो यो कथालाई ध्यान दिएर सुनिदिनु भयो र यस्तै यस्तै अरू कथाहरू हामी भविष्यमा पनि वाचन गरिरहने, केही यस्तै कथामा काम लाग्ने कुराहरू चाहिँ को बारेमा केही न केही भनिरहने बाचाको साथ अहिलेको लागि म आफ्नो यो वक्तव्य यही टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद।